ल आजको क्लासमा चाहिँ हामी कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल CST एलिमेन्टको चाहिँ फरक नोडमा चाहिँ यसको डिस्प्लेसमेन्टहरु कसरी निकाल्ने, डिस्प्लेसमेन्ट भेक्टरहरु, अनि कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल भनेको यस्तो खालको एलिमेन्ट हो जसको थ्रुआउट द एलिमेन्ट चाहिँ स्ट्रेस प्यारामिटरहरु चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेको थियौं नि। हो त्यो कन्स्ट्यान्ट भ्यालु अफ स्ट्रेस सिग्मा x, सिग्मा y र टाउ xy चाहिँ हामी कसरी निकाल्छौं भन्ने कुराहरुको बारेमा चाहिँ आजको क्लासमा डिस्कस गर्छौं। र त्यसपछि चाहिँ अनि त्यसपछि यसको न्यूमेरिकलहरु चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। आज चाहिँ मजाले यसको डेरिभेसनहरु हेरौं हैन, अनि त्यसपछि न्यूमेरिकल गरौँला। सो डेरिभेसन चाहिँ एकदम मजाले बुझ्नु जरुरी छ है त। कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगलमा चाहिँ consider CST यस्तो खालको एउटा कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल छ जसको नोड यो नोड 1 हो, यो नोड 2 हो र यो नोड 3 हो। भने हरेक नोडमा चाहिँ दुईटा डिस्प्लेसमेन्ट हुन्छ हैन। यो U1 यो V1 U2 V2 U3 V3। सो यिनीहरु चाहिँ डिस्प्लेसमेन्ट हो है। यो चाहिँ फिगर कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल। यो कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि हाम्रो फाइनाइट एलिमेन्ट मेथडमा नर्मली अस्ति नै हामीले चाहिँ गरेका थियौं नि प्लेन स्ट्रेस कन्डिसन र प्लेन स्ट्रेन कन्डिसन। त्यो भनेको के भन्दाखेरि नर्मली हाम्रो स्ट्रक्चरहरु त 3 डाइमेन्सनल हुन्छ, तर 3 डाइमेन्सनल स्ट्रक्चरलाई हामीले चाहिँ के गर्न सक्छौं भन्दै 3 डाइमेन्सनलमा धेरै प्यारामिटर आउँछ, धेरै चाहिँ हाम्रो चाहिँ क्याल्कुलेसन कम्प्लेक्स हुन्छ। यदि हामीलाई चाहिने रिजल्ट चाहिँ 2 डाइमेन्सनलबाटै आउँछ भने किन हामी 3 डाइमेन्सनल गरेर धेरै चाहिँ हाम्रो कम्पिटिसन बढी बनाउने भन्ने हिसाबले 2 डाइमेन्सन बनाउनको लागि आइदर प्लेन स्ट्रेस या प्लेन स्ट्रेस बनाएर 2D एलिमेन्ट बनाउँछौं। हो त्यो 2D एलिमेन्ट बनाएर सल्भ गर्ने चाहिँ एउटा चाहिँ एलिमेन्ट भनेको चाहिँ हाम्रो के हो कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल हो। भनेको फर एक्जाम्पल हाम्रो ठूलो खालको एउटा यस्तो खालको चाहिँ हाम्रो यो वाललाई एनालाइसिस गर्नु पर्यो भने पनि यसलाई थुप्रै यस्तो खालको चाहिँ कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल चाहिँ बनाउन सकिन्छ है। यसरी बनाउने हैन। अनि त्यसपछि यस्तो खालको चाहिँ कन्स्ट्यान्ट स्ट्रेन्थ ट्रायंगल बनाइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ हरेक नोडमा हरेक ट्रायंगलको लागि अब हामीले जुन खालको एनालाइसिस गर्छौं नि त्यही खालको एनालाइसिस हरेक सानो सानो ट्रायंगलको लागि गर्ने है। हरेक एलिमेन्टको लागि यो भनेको ठूलो एउटा एलिमेन्ट थियो, ठूलो एउटा एलिमेन्टलाई के गर्यौं हामीले फाइनाइट नम्बर अफ एलिमेन्टमा चाहिँ हामीले डिभाइड गर्यौं हैन। यसरी डिभाइड गरिसके यो नोडमा यो नोडमा यो नोडमा यसरी चाहिँ थुप्रै नोडहरु आए। अब यो नोड हेरौं है त, यो पार्टिकुलर नोडमा डिस्प्लेसमेन्ट कति हुन्छ निकाल्नको लागि यो ट्रायंगुलर एलिमेन्टबाट यहाँ डिस्प्लेसमेन्ट कति हुन्छ निकाल्नु पर्यो एउटा, अनि यो ट्रायंगुलर एलिमेन्टबाट यहाँ डिस्प्लेसमेन्ट कति हुन्छ निकाल्नु पर्यो दुईटा 1 र 2, अरु त कुनै छैन।
त्यस्तै यो ठाउँमा चाहिँ के हुने हो, एउटा दुईटा तीनटा चारवटा पाँचवटा ट्रायङ्गलको चाहिँ डिस्प्लेसमेन्टको सम हुने हो हैन। सो यो यसरी चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि फाइनाइट इलिमेन्टको कन्सेप्ट बताएको मैले, हाम्रो के हो ठुलो खालको इलिमेन्ट अब वाल होला हैन, या चाहिँ बिल्डिङको पनि फरक फरक इलिमेन्ट होला, त्यसलाई चाहिँ हामी के गर्छौँ फाइनाइट नम्बर अफ स्मल इलिमेन्ट, यस्तो ट्रायङ्गुलर इलिमेन्ट हुनसक्छ 2D गर्दाखेरि, वान डाइमेन्सनल गर्दाखेरि फाइनाइट नम्बर अफ बार इलिमेन्ट या फाइनाइट नम्बर अफ ट्रस इलिमेन्ट बनाएर चाहिँ हामी एनालाइसिस गर्छौँ। सो अहिलेको केसमा यो फाइनाइट नम्बर अफ 2D ट्रायङ्गुलर इलिमेन्ट बनाएर एनालाइसिस गर्दाखेरि अब म तिमीलाई के सिकाउँछु त, तिमीले के सिक्छौ त भन्दाखेरि चाहिँ यो नोडमा डिस्प्लेसमेन्ट कसरी निकाल्ने यो ट्रायङ्गलकोबाट हैन। यो ट्रायङ्गलबाट यो नोडमा डिस्प्लेसमेन्ट निकाल्ने चाहिँ डेरिभेसन बुझेपछि त यो ट्रायङ्गलबाट यहाँ निकाल्ने डेरिभेसन नि त्यही हो, यसबाट निकाल्ने नि त्यही हो हैन। हो त्यो तीनटा हुँदो रहेछ यहाँ, हो तीनटा यसरी चाहिँ निकालेर यसको सम गर्न सकियो हैन। सो त्यो कुरा चाहिँ हामीले बुझ्ने हो। अब we know that strain in x direction भनेको के हो, पार्शियल डेरिभेसन अफ u विथ रेस्पेक्ट टु x हैन। यो हामीले पहिला च्याप्टर 3 मा पढाएको थियौँ। स्ट्रेन इन y डिरेक्सन भनेको चाहिँ के हो भने पार्शियल डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु y। अनि त्यसपछि गामा xy भनेको शियर स्ट्रेन भनेको चाहिँ गामा xy भनेको पार्शियल डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x प्लस पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु y। यो हामीले पहिल्यै पढेको थियो। Also from previous derivation on shape function for constant strain triangle using Cartesian कोअर्डिनेट सिस्टममा चाहिँ पहिलाको डेरिभेसन अनुसार सेप फङ्सनहरू एकचोटि हेरौँ है त के थियो भनेदेखि चाहिँ u भनेको हामीले निकालेको n1 u1 प्लस n2 u2 प्लस n3 u3 थियो, जहाँ चाहिँ n1 n2 n3 भनेको चाहिँ सेप फङ्सन हो। त्यो सेप फङ्सन प्रयोग गरेर तिम्रो जुनसुकै पोइन्ट यतातिर कतै पोइन्ट छ भने पनि यसको u यो u छ यो v छ भने u भनेको त्यसको नोडल डिस्प्लेसमेन्टको आधारमा तिमीले पार्टिकुलर पोइन्टको चाहिँ के गर्न सक्छौ, डिस्प्लेसमेन्ट कति हुन्छ भनेर निकाल्न सक्छौ। त्यस्तै v भनेको n1 v1 प्लस n2 v2 प्लस n3 v3 यो पनि हामीले पहिला निकालेको थियो हैन। जहाँ अब n1 n2 n3 भने के थियो हेरौँ है त। हेर त तिम्रो कपीमा के थियो पहिला पुरानो n1 भनेको मैले लेखिदिन्छु a1 प्लस b1x प्लस c1y बाई ट्वाइस ए। अनि n2 भनेको a2 प्लस b2x प्लस c2y बाई ट्वाइस ए। र n3 भनेको चाहिँ a3 प्लस b3x प्लस c3y डिवाइड बाई ट्वाइस ए। यो भनेको n1 n2 n3 भयो, जहाँ वेयर a1 भनेको चाहिँ के थियो भनेदेखि चाहिँ x2 y3 माइनस x3 y2 हैन। अनि त्यस्तै a2 भनेको 1 पछि 2 3 माइनस 3 2 2 भएपछि चाहिँ 3 आउनु पर्यो सुरुमा x3 3 y1 हैन माइनस x1 y3। यसरी मैले सम्झिने तरिका है यो। 3 भएपछि पहिला 1 आउनु पर्यो भनेपछि x1 y2 माइनस अब 1 अब x2 हुनु पर्यो y1 हुनु पर्यो, यही नै हो। अब त्यस्तै यो भयो a1 b1 a1 a2 a3। अब b1 भनेको कस्तो छ त भनेदेखि चाहिँ b1 1 भनेपछि 2 र 3 y2 माइनस y3 है।
B2 2 भनेपछि अब 2 पछि 3 y3 माइनस y1 अनि B3 भनेको 3 पछि 1 y1 माइनस y2 यो चाहिँ क्लकवाइज हुन्छ हैन। अब C को लागि चाहिँ उल्टोबाट घुम्छ है। C1 भनेको चाहिँ जस्तो 1 2 र 3 छ भने B को लागि चाहिँ यसरी घुम्छ। यो फर B को लागि अनि त्यसपछि C को लागि चाहिँ कस्तो हुन्छ त भन्देखि चाहिँ यो डाइरेक्सनमा घुम्छ है। C को लागि चाहिँ के भन्देखि C1 हैन 1 भनेपछि 1 पछिको यतापट्टि घुम्नु पर्यो भनेपछि 3 छ नि त यहाँतिर। सो यहाँतिर 3 छ। सो C1 भनेको चाहिँ अब x हो है। यो चाहिँ फेरि x3 माइनस x2 है। त्यस्तै C2 भनेको 2 पछि यतापट्टि हुनुभयो x1 माइनस x3 अनि C3 भनेको चाहिँ के हुन्छ त भन्दै 3 पछि के आउँछ 2 र 1 आउँछ हैन। x2 माइनस x1 यही हो एक्ज्याक्टली है। यो चाहिँ सम्झिने तरिका है। मैले चाहिँ यसरी सम्झिने गरेको छु। यसरी सम्झिदा हुन्छ। यो भ्यालुहरु सम्झिनु पर्छ। अब यो चाहिँ A1 A2 A3 भनेको सबै के को आधारमा छ भन्दै तिम्रो यो हाम्रो कन्स्ट्यान्ट स्ट्यान्ड ट्रायंगल जुन एलिमेन्ट छ नि यहाँ माथि हो यो एलिमेन्टको कोअर्डिनेटहरुमा छ। नोडल कोअर्डिनेटको आधारमा तिम्रो यो A1 A2 A3 को भ्यालु आउँछ। पार्टिकुलर x, y को भ्यालु आएपछि n1 n2 n3 को भ्यालु आउँछ। त्यसको आधारमा u र v पनि आउँछ। अब के निकालौं भन्देखि चाहिँ स्ट्रेन को भ्यालु चाहिँ कति हुन्छ त है पार्टिकुलर ठाउँमा। देयरफोर एप्सिलन x भनेको के हो रेट अफ पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x हैन। यो भनेको d बाइ dx u भनेको के हो n1 u1 प्लस n2 u2 प्लस n3 u3 अनि त्यसपछि तिम्रो n मा के छ भन्ने x, y n मा छ u मा केही छ छैन हैन। u1 u2 u3 भनेको त यो पार्टिकुलर पोइन्ट को डिस्प्लेसमेन्ट हो। यो कन्स्ट्यान्ट टर्म हो। सो अब यहाँ हेर त n1 भनेको a1 प्लस b1x प्लस c1y बाइ ट्वाइस छ। यसलाई विथ रेस्पेक्ट टु x चाहिँ हामीले डेरिभेटिभ गर्दा के हुन्छ यदि हाम्रो के भने u चाहिँ के हो कन्स्ट्यान्ट हो इन टर्म्स अफ x को टर्ममा चाहिँ u1 कन्स्ट्यान्ट हो भने यो भनेको के हुन्छ भने n1 लाई डेरिभेटिभ गर्यो भने विथ रेस्पेक्ट टु x गर्दा कति हुन्छ मलाई बताउ त। n1 लाई विथ रेस्पेक्ट टु x पार्शियल डेरिभेटिभ गर्यो भने एनीवन b1 by 2a एक्ज्याक्टली b1 बाइ हुन्छ किनकि यो कन्स्ट्यान्ट हो 0 हुन्छ। यो पनि विथ रेस्पेक्ट टु y भएको भए हुन्थ्यो। विथ रेस्पेक्ट टु x गर्दाखेरि यो भ्यालु मात्र हुन्छ। सो यो भनेको 1 बाइ ट्वाइस सबैमा आउँछ अनि n1 को गर्दा b1 हो b1 u1 प्लस विथ रेस्पेक्ट टु n2 लाई गर्यो भने b2 u2 हुने भयो। त्यस्तै यो भनेको b3 u3 भनेको हाम्रो एप्सिलन x आउने भयो। ठीक छ। एप्सिलन x को भ्यालु यस्तो हुने भयो। त्यस्तै तरिकाले एप्सिलन y भनेको चाहिँ d अफ v विथ रेस्पेक्ट टु d अफ y हो हैन। यो भनेको d बाइ dy n1 v1 प्लस n2 v2 प्लस n3 v3 हुन्छ। यो भनेको कति हुन्छ त भन्देखि चाहिँ 1 बाइ ट्वाइस भित्रपट्टि चाहिँ c1 v1 हुन्छ हैन प्लस c2 v2 हुन्छ अहिलेकै तरिकाले प्लस c3 v3 हुन्छ। यो दुईटा हो। गामा xy भनेको चाहिँ गामा xy भनेको d अफ v बाइ dx प्लस du बाइ dy। यो भनेको मैले सिधै लेखेँ 1 बाइ ट्वाइस यो गाह्रो कुरा छैन। अनि c1 u1 प्लस c2 u2 प्लस c3 u3 हैन प्लस 1 बाइ ट्वाइस b1 b1 प्लस b2 b2 प्लस b3 b3 ल यसरी हामीले के गर्यौं भने तीनटा स्ट्रेनको कम्पोनेन्टहरु चाहिँ लेख्यौं।
यो तीनटा इक्वेसनलाई मैले के गर्छु भने माथि पनि कुनै इक्वेसन छ ल यसैलाई मैले 1 2 3 गरेँ है। एप्सिलन एक्सलाई चाहिँ मैले 1 लेखेँ, यसलाई मैले 2 लेखेँ अनि यसलाई मैले 3 लेखेँ। रिप्रेजेन्टिङ one, 2 and 3 in matrix form। यसलाई म्याट्रिक्सको फर्ममा राख्यो भने कस्तो हुँदो रहेछ त भन्देखि के गर्ने त भन्देखि लेफ्टतिर एप्सिलन एक्स एप्सिलन वाई र गामा एक्स हुनु पर्यो अनि त्यसलाई रिलेट गर्ने एउटा म्याट्रिक्स हुनु पर्यो जसले चाहिँ के को टर्ममा रिलेट गर्छ भने नोडल डिस्प्लेसमेन्टको टर्ममा चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ भनेको एप्सिलन। यो भनेको हाम्रो के छ भन्देखि चाहिँ एप्सिलन एक्स एप्सिलन वाई र गामा एक्स वाई है। यो भनेको चाहिँ हामीलाई एउटा यतापट्टि चाहिँ के को टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो u1 v1 u2 v2 u3 र v3 को टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। अनि हेरौँ है त एप्सिलन एक्स भनेको v1 u1 v2 u2 v3 u3 छ। सो बाहिरपट्टि सबैको 1/2 छ, 1/2 मैले यहाँ राखेँ है। अनि एप्सिलन एक्स भनेको चाहिँ v1 u1 हैन। सो v1 u1 v1 सित छ छैन 0 अनि त्यसपछि v2 u2 v2 सित छ छैन 0 अनि v3 u3 यहाँ छ छैन 0। सो यतिवटा भयो। सो यसमा चाहिँ यसरी मल्टिप्लाई छ भनेपछि 6 बाइ नम्बर अफ रो चाहिँ तीनटा कलम चाहिँ 6 वटा हुने भयो 3/6 को म्याट्रिक्स बनिएको। सो त्यस्तै एप्सिलन वाई लाई रिप्रेजेन्ट गर्ने हेरौँ त एप्सिलन वाई भनेको के हो भनेदेखि चाहिँ 1/2 छ अनि u1 सित छैन v1 सित मात्र छ है। सो 0 c1 v1 c2 v2 c3 v3 सो गरेँ मैले के रिप्रेजेन्ट गरेँ भने एप्सिलन एक्स भयो एप्सिलन वाई भयो। अब गामा एक्स वाईको पालो छ है। यहाँ नबुझ्यो भने मलाई सोधिहाल है। अब गामा एक्स वाईको लागि हेर है त गामा एक्स वाईको लागि 1/2 अगाडि छ। अब यो हो यो माथिको टर्मलाई चाहिँ म्याट्रिक्समा राख्नु पर्यो के। अनि u1 सित कति छ c1 छ हैन। हेर c1 u1 अनि c2 u2 यहाँ अनि c3 u3 यहाँ छ। यो टर्म भयो हैन यतापट्टिको टर्म भयो। अब यो टर्मलाई v1 v1 हैन v1 v1 v2 v2 v3 v3 है। यसरी अब तिमीले अब यो लेख्ने बेलामा चाहिँ कसरी सम्झिन भयो भने माथिको लेख्न भन्दा माथि v1 0 v2 0 v3 0 अनि 0 c1 0 c2 0 c3 अनि त्यसपछि ट्याक्क स्वाप गर्ने c1 र c2 v1 इन्टरचेन्ज गरेर तलपट्टि दुईटै कुरा लेख्ने भनेर सम्झिँदा नि भयो। तर आएको कसरी हो त भन्दाखेरि यो माथिको तरिकाले यसरी आएको हो। सर यो डिफरेन्शिएट कसरी गरे? हजुर माथिको डिफरेन्शिएट कसरी आयो? यहाँ डिफरेन्शिएट भनेको यो डेरिभेसन गरेको नि पार्शियल डेरिभेसन गरेको नि dv/dy एक्स वाई को लागि। हजुर अनि du/dx यो कसरी आयो 1/2a c1 v1 प्लस यो वाला भनेको तिमीले चाहिँ मैले कहाँ यो बता एप्सिलन एक्स भनेको du/dx भन्ने त बुझाछ है। यो त छ। अनि u भनेको n1 un प्लस n2 u2 प्लस n छैन तल्लो चाहिँ कसरी आयो इक्वेसन? ओके ल अब हेर u1 भनेको के हो विथ रेस्पेक्ट टु x एउटा कन्स्ट्यान्ट टर्म हो नि हजुर। अब u1 कन्स्ट्यान्ट हो। अब n1 हेर n1 भनेको के हो a1 प्लस b1x प्लस c1y/2 छ। अब d अफ n1 विथ रेस्पेक्ट टु x गरेर त कति हुन्छ पार्शियल विथ रेस्पेक्ट टु b1/2a b1/2 अनि अर्को टर्म के छ भनेपछि अर्को b1 इन्टु u1 छ। u1 भनेको पनि कन्स्ट्यान्ट हो हैन b1 u1/2 त्यो गरेर हामीले विथ रेस्पेक्ट टु x चाहिँ यसरी b1 u1 भनेर आयो n1 को टर्ममा। अब n2 बुझ्यो बुझ्यो। ल यो एप्सिलन निकालेको बुझ्यो हैन यहाँसम्म। अब यो जुन हाम्रो के हुन्छ भनेदेखि चाहिँ यो मैले पहिलाको क्लासमा बताएको थिएन तिम्रो चाहिँ स्ट्रेन्थ र डिस्प्लेसमेन्टलाई रिलेट गर्ने भेक्टर जुन म्याट्रिक्स हुन्छ त्यसलाई हामी बी भनेर रिप्रेजेन्ट गर्छौँ। त्यसलाई हामी स्ट्रेन्थ डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेर रिप्रेजेन्ट गर्छौँ है। वेयर बी भनेको एउटा म्याट्रिक्स गरौँ
पहिला यसो गरौँ, यसलाई चाहिँ हामी अर के लेख्न सक्छौँ भने एप्सिलन भनेको चाहिँ एउटा म्याट्रिक्स बी इन्टु यु को टर्ममा लेख्न सक्छौँ, वेयर बी ले चाहिँ के गर्यो भने स्ट्रेन र डिस्प्लेसमेन्टलाई रिलेट गर्यो हैन। बी भनेको के छ 1/2 ए अनि b1 0 b2 0 b3 0 0 c1 0 c2 0 c3 अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ भन्दा c1 b1 c1 b1 c2 b2 c3 b3 हैन। यो चाहिँ इज अ स्ट्रेन डिस्प्लेसमेन्ट मैट्रिक्स फर कसको लागि भन्ने कन्स्टेन्ट स्ट्रेन ट्रायंगल एलिमेंट। ओके, सो यो बी को भ्यालु हो। यस अब यहाँ हेर है, तिमीले b1 b2 b3 c1 c2 c3 भनेर यहाँ यसरी लेख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तिमीले अब b1 भनेको के हो भनेर फेरि सम्झिनु पर्यो। त्यो चाहिँ अहिलेको मैले बनाएको क्लकवाइज र एन्टी क्लकवाइज सर्कल बनाउनु पर्यो। b1 भनेको के को टर्ममा हो हैन, b1 भनेको y को टर्ममा क्लकवाइज हुन्छ, त्यसरी सम्झिनु पर्यो। त्यो भन्दा इट इज इजियर टु रिप्रेजेन्ट b। यसलाई कसरी लेखौँ त मैले भन्दै, ताकि यो हेर्ने बित्तिकै यो हो भनेर बुझ्नको लागि 1/2 ए b भनेको y को टर्ममा हुन्छ हैन। b1 भनेको y y2 - y3 हो नि, सो y23 लेख्दिए, त्यो भनेपछि y2 - y3 भनेर बुझ्छौँ नि त 0। b2 2 पछि के आउँछ 3 y31 0 3 पछि 1 y12 0 है, y को टर्ममा यस्तो हुनु। अब यक्स को टर्ममा सी भनेको यक्स को टर्ममा छ, त्यो चाहिँ के हुन्छ एन्टी क्लकवाइजमा हुन्छ। c1 भनेको 1 भन्दा अगाडि 3 आउँछ है, यक्स 32 0 यक्स माथिपट्टिको भ्यालु लेखेको है मैले, यक्स 1 3 0 यक्स 2 1 हैन। अब त्यसपछि यही लेख्ने हो, यक्स 3 2 y2 3 यक्स 1 3 y3 1 यक्स 2 1 y12 है भनेर हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। वेयर के हो त भनेपछि चाहिँ y23 भनेको चाहिँ y2 - y3 हो, जसलाई हामीले b1 भनेर लेखेका थियौँ माथि। एन्ड x32 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ x3 - x2 हो, जसलाई हामीले c1 भनेर लेखेका थियौँ, एन्ड सो अन है, सबै त्यस्तै गरी हुन्छ। सो हामीले चाहिँ यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यो फर्स्ट चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन फर कन्स्टेन्ट स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन फर कन्स्टेन्ट स्ट्रेन ट्रायंगल चाहिँ हामीले निकाल्यौँ। यसलाई मैले के भन्छु भन्दाखेरि इक्वेसन माथि कतिसम्म छ 1 2 3 भएको छ 4 अनि इक्वेसन 4 is the strain displacement relation for constant strain triangle है। ल अब यसमा के चाहिँ बुझ भन्देखि चाहिँ यहाँ हेर न, तिम्रो के आयो भन्देखि चाहिँ एप्सिलन एक्स को भ्यालु चाहिँ तिम्रो ट्रायंगुलर एलिमेन्टको जुनसुकै पोइन्टमा पनि के भयो कन्स्ट्यान्ट छ नि त, एउटै भ्यालु छ नि त, एप्सिलन एक्स कन्स्ट्यान्ट भ्यालु छ है एक्स डिरेक्सनमा। एप्सिलन वाई को पनि के छ भन्देखि कन्स्ट्यान्ट भ्यालु छ, किनकि यो सबै नोडल पोइन्टहरुको कोअर्डिनेटको आधारमा आउँछ। यो डिस्प्लेसमेन्ट भनेको पनि कन्स्ट्यान्ट हो हैन, एक्स र वाईमा चाहिँ छुट्टै चाहिँ चेन्ज भएन नि त। त्यस्तै गामा एक्स वाई पनि के छ भन्देखि चाहिँ यसको नोडल कोअर्डिनेट र नोडल डिस्प्लेसमेन्टमा मात्र चाहिँ डिपेन्ड गरे, दुईटै कन्स्ट्यान्ट हो। एक्स को टर्ममा चाहिँ भ्यारी गरेको भए यो चाहिँ लिनियरली भ्यारी गर्यो भन्ने हुन्थ्यो, जुन लिनियर स्ट्रेन ट्रायंगलमा हुन्थ्यो। यो चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा चाहिँ यसको स्ट्रेन कम्पोनेन्ट चाहिँ के छ भन्देखि चाहिँ कन्स्ट्यान्ट छ। सो स्ट्रेन कन्स्ट्यान्ट भइसकेपछि स्ट्रेस पनि कन्स्ट्यान्टै हुन्छ है, त्यो पनि हामी
कसरी निकाल्ने गर्छौँ। ल यहाँसम्म क्लियर छ? है यहाँसम्म सबैजनालाई क्लियर छ। अब त्यसपछि नेक्स्ट हेरौँ है त, स्टिफनेस म्याट्रिक्स निकाल्न पर्ने। अब यसको म्याट्रिक्सलाई सल्भ गर्ने तरिका त त्यही हो, एफ इजिकल टु के डेल्टा गर्ने हो, के को भ्यालु निकाल्ने हो, जतिवटा नोड छन् तिमीले बिममा जसरी गरेको थियो बारमा जसरी गरेको थियो त्यही नै हो तरिका। अलिकति स्ट्रक्चर अनुसार चाहिँ थोरै मोडलिङमा फरक होला, त्यसपछि अरू सबै एउटै हो। अब स्टिफनेस निकालौँ है त। स्टिफनेस मैट्रिक्स फॉर concentric triangle को लागि स्टिफनेस मैट्रिक्स निकाल्ने कसरी हेरौँ है त। यो चाहिँ x र y चाहिँ सिधा भनौँ है, यो x छ y छ अनि कुनै एउटा कन्स्टेन्ट ट्रायंगुलर एलिमेन्ट छ है। अनि यसको चाहिँ यसको वरिपरिबाट अब स्ट्रेस लाग्छ है। स्ट्रेस चाहिँ कस्तो लाग्छ त भन्दाखेरि चाहिँ ओके यो डिरेक्सनमा यसरी र माथिपट्टि यसरी सिग्मा y लागेको छ, सिग्मा y लागेको छ। अनि यतापट्टि चाहिँ सिग्मा x लागेको छ। त्यस्तै यतापट्टि पनि के लाग्ने हो भन्दाखेरि चाहिँ सिग्मा x लागेको छ। अनि त्यो बाहेक अझै अर्को चाहिँ के पनि लागेको छ त भन्दाखेरि चाहिँ शियर स्ट्रेस पनि लागेको छ। शियर स्ट्रेसलाई मैले यसले रिप्रेजेन्ट गरेँ। शियर स्ट्रेस चाहिँ यो डिरेक्सनमा चाहिँ यसरी टाउ एक्स वाइ लागेको छ। यसलाई ब्यालेन्स गर्न यतापट्टि चाहिँ तलपट्टि यसरी टाउ एक्स वाइ लाग्छ हैन। अनि यहाँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो डिरेक्सनमा मानौँ मैले यसरी चाहिँ टाउ एक्स वाइ या टाउ वाइ एक्स भनेको टाउ एक्स वाइ इक्वल हुन्छ भनेर हामीले पहिला कन्स्टिट्युटिभ रिलेसनमा डिराइभ गरिसकेका छौँ हैन। टाउ वाइ एक्स इक्वल्स टु टाउ एक्स वाइ हुन्छ। अनि यतापट्टिको डिरेक्सनमा नि के हुन्छ भने त्यसलाई ब्यालेन्स गर्नलाई यसरी टाउ वाइ एक्स लागेको छ। यो चाहिँ स्ट्रेसहरु भयो। अनि यो एक्स छ त्यो वाइ छ, ठिक छ हैन। त्यसपछि यो नोड 1 हो हाम्रो, यो नोड 1 हो, यो नोड 2 हो, यो नोड 3 हो है। यो चाहिँ हाम्रो फिगर स्ट्रेस फिल्ड। फिल इन कन्स्टेन्ट स्ट्रेन ट्रायंगल एलिमेन्ट। एउटा कन्स्टेन्ट स्ट्रेन ट्रायंगल एलिमेन्ट चाहिँ जसको नोड 1 2 3 छ, त्यसमा चाहिँ 2D प्लेनमा छ हैन। CST भनेको 2D प्लेनमा हुने हो। त्यसको चाहिँ फोर्सहरु चाहिँ यसरी लाग्ने हो। अब तिमीलाई अस्ति नै बिम गर्दा नि मैले बताएको थिएँ, हामीले फाइनाइट एलिमेन्ट मेथडमा के गर्छौं भने त्यसको चाहिँ थ्रु आउट द मेम्बर जतिसुकै पनि फोर्स लाग्छ त्यसलाई हामीले पहिला सुरु कहाँ लान्छौं, नोडमा लान्छौं। सो यसको इक्विभ्यालेन्ट चाहिँ नोडल फोर्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हामीले पत्ता लगाउनु पर्ने नै त्यही हो। यस्तो छ, मैले त्यही नै ट्रायंगुलर एलिमेन्ट बनाएँ है। अनि त्यसपछि अलिकति यता छ, यस्तो खालको छ भने यसमा चाहिँ के हुने हो भन्दाखेरि चाहिँ यो नोड 1 हो, यो नोड 2 हो र यो नोड 3 हो। यसमा चाहिँ फोर्सहरु चाहिँ अब इक्विभ्यालेन्ट F1 x लाग्ला, F1 y लाग्ला, F2 x लाग्छ, F2 y लाग्छ हैन। अनि F3 y र
F2 X लाग्छ। सो यसरी चाहिँ फोर्सहरु लाग्छ है। यो यसरी हामीले राख्नुपर्ने छ। अल्टिमेटली हाम्रो यो टर्ममा आउनु पर्यो। यहाँ जति पनि चाहिँ स्ट्रेसहरु यताउता भनेर लाएको हुन्छ नि, क्वेशनले यो दिएको छ भने सुरुमा चाहिँ मोडलिङ गर्दाखेरि हामीले यसरी चेन्ज गर्नुपर्ने हुन्छ हैन। सो त्यो चेन्ज गर्ने कसरी त भन्ने कुरा चाहिँ म यसको थोरै ल्याङ्ग्वेज लेखेर डिराइभ गर्छु है। माथिको कुरा हो। यसलाई चाहिँ फिगर बी भनौं। इक्विभ्यालेन्ट नोडल फोर्स। अब सिधै इक्विभ्यालेन्ट नोडल फोर्स निकाल्न हामीलाई अलिकति गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ पहिला सुरु मिड फोर्स निकालेर गर्छौं है। कन्सिडर ए भनौं। टिपिकल CST element अनि यसमा चाहिँ कन्स्टेन्ट स्ट्रेसेसहरु के लागेको छ त भने सिग्मा x लागेको छ, सिग्मा y लागेको छ र टाउ xy लागेको छ। अनि जुन चाहिँ इक्वल टु के छ टाउ yx लागेको छ एउटा। अनि f1x f1y डट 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 अप टु f3y सम्म इन फिगर B are equivalent nodal force. And अर्को पनि म लेख्छु अनि फिगर बनाउँछु f(m)1x अनि त्यसपछि f(m)1y डट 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 अप टु f(m)3y are equivalent mid side forces for the element subjected to the constant stress हैन। सो यो चाहिँ के गर्यो भने मैले सिधै नै यो फिगर एलाई इक्विभ्यालेन्ट फिगर बी मा लान अलिकति गाह्रो लाग्यो, तर म अर्को एउटा फिगर बनाउँछु है। फिगर सी। फिगर सी चाहिँ कस्तो छ भनेदेखि चाहिँ यस्तो छ। हाम्रो यस्तो खालको छ हैन। अनि त्यसपछि यसको नोड यो 1 हो, यो 2 हो, यो 3 छ। अनि यो 1 को अपोजिट हो यो त यसको यो एलिमेन्टको ट्याक्क बीचमा चाहिँ मैले के गरे भनेदेखि चाहिँ यतापट्टिको डाइरेक्सन र यतापट्टिको डाइरेक्सनमा माथि जति पनि लोड लागेको छ त्यसलाई f(m)1x भनेर रिप्रेजेन्ट गरे। यसलाई f(m)1y भनेर रिप्रेजेन्ट गरे। अनि यो 1 2 एलिमेन्टको बीचमा चाहिँ एउटा चाहिँ 3 को अपोजिटमा चाहिँ ट्याक्क बीचमा चाहिँ यो पोइन्टमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसरी m3x f मिडलको 3x गरौँ अनि यतापट्टि चाहिँ f(m)3y गरे है। त्यस्तै 1 3 को बीचमा पनि एउटा नोड बनाए, पोइन्ट बनाए। त्यसमा चाहिँ के गरे भने अपवर्ड डाइरेक्सनमा चाहिँ f(m)2y लागेको छ। यो डाइरेक्सनमा चाहिँ कति लागेको छ भन्दाखेरि चाहिँ f(m)2x लागेको छ हैन।
सो यसरी मैले के गरेँ भनेदेखि चाहिँ यो भन्दा लेफ्टतिर यो फर्स्ट फिगर हेर है, फर्स्ट फिगरको इक्विभ्यालेन्ट चाहिँ सेकेन्ड फिगर थर्ड फिगर बनाएँ। यसमा मैले के चाहिँ गर्न खोजेँ अहिले भनेदेखि चाहिँ जुन यो एलिमेन्ट छ नि यो यसको बिचमा चाहिँ के गरेँ भने यतापट्टिको लागेको यो फोर्स जति जम्मैलाई यति फोर्स जति जम्मैलाई के गरेँ भनेदेखि यसको इक्विभ्यालेन्ट यहाँ बनाएँ। यति फोर्स जति जम्मैको इक्विभ्यालेन्ट चाहिँ कहाँ बनाएँ भने यहाँ बनाएँ। अनि यति फोर्स जति जम्मैको इक्विभ्यालेन्ट चाहिँ कहाँ बनाएँ भनेदेखि चाहिँ यहाँ गरेँ। सो त्यो गर्दा सबै फोर्सको इक्विभ्यालेन्ट आउने भयो नि। सो त्यो भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्ने छ है त। अनि यो एलिमेन्टको थिकनेस चाहिँ टी छ भनेर मानौँ है। लेट थिकनेस अफ एलिमेन्ट बी टी, टी भनेको यसको थिकनेस छ भने अब फोर्स निकालौँ है त। एफ यो एफ यसलाई चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ फिगर यो एक्स हो यो वाई हो अनि फिगर सी चाहिँ के छ भनेदेखि चाहिँ इक्विभ्यालेन्ट मिड साइड फोर्स। यो चाहिँ इक्विभ्यालेन्ट मिड साइड फोर्स हो। यसमा एफ m1 x हेरौँ है त कसरी कति आउँछ। एफ m1 x यो भनेको यो भ्यालु, यो भनेको चाहिँ मैले माथिको फिगर हेरेँ m1 x भनेको सिग्मा x को x कम्पोनेन्ट र यतापट्टि शियर स्ट्रेस पनि लागेको छ नि। यो यसले पनि त x डिरेक्सनमा त स्ट्रेस लाग्छ नि, यसले x डिरेक्सनमा स्ट्रेस आउँदैन तर हो यो टाउ x वाइले त आउँछ नि त। अनि सिग्मा y ले आउँछ कि आउँदैन भन त x डिरेक्सनमा स्ट्रेसेस आउँदैन है। सिग्मा y भनेको परपेन्डिकुलर छ, त्यसको अर परपेन्डिकुलर डिरेक्सनको कम्पोनेन्ट 0 हुन्छ हैन। सो एफ m1 x भनेको चाहिँ सिग्मा x स्ट्रेस इन्टु एरिया गर्नु पर्यो नि। कति एरियामा लाग्छ भनेदेखि चाहिँ सिग्मा x भनेको यहाँदेखि यहाँसम्म यसरी लाग्यो हैन, यो भागमा यसरी लागेको छ मैले रफ गरेको यो भनेको सिग्मा x इन्टु यसको एरिया लिनु पर्यो। यो प्रोजेक्टिङ हो यो ठाउँको, यो भनेको चाहिँ कति हुने भयो भनेदेखि चाहिँ y3 माइनस y2 इन्टु थिकनेस t। यो हो कि हैन भन त। हो सर हो। अनि त्यसपछि अर्को के गर्नु पर्यो भने शियर स्ट्रेसको प्लस टाउ yx टाउ xy लेख्ने एउटै हो, मैले सबै टाउ xy लेख्छु माथिपट्टिको कम्पोनेन्ट टाउ xy इन्टु टाउ xy लागेको चाहिँ कहाँ हो भनेदेखि चाहिँ हो यो पार्टमा हो। टाउ xy इन्टु यहाँदेखि यहाँसम्मको एरिया भनेको चाहिँ x2 माइनस x3 इन्टु टी ए हो नि। यसलाई मैले के लेख्न सक्छु भनेको सिग्मा x y32 हैन टी y32 भनेको y3 माइनस y2 है प्लस टाउ xy x23 इन्टु टी वेयर y32 भनेको चाहिँ y3 माइनस y2 हो हैन एन्ड x23 भनेको चाहिँ x2 माइनस x3 ओके। सो यो भइसकेपछि यो मैले चाहिँ x डिरेक्सनमा यति निकाल्ने, यही तरिकाले तिमीले सबै निकाल्न सक्छौ है। अहिले मैले सिधै लेख्थेँ सिमिलरली यु क्यान अब्टेन मिड फोर्सहरु जम्मै निकाल्न सक्छौ। एफ m1 y भनेको चाहिँ सिग्मा y x23 t प्लस टाउ xy y32 t हुन्छ। त्यस्तै अर्को के आउँछ भन्दाखेरि एफ m2 x यो भनेको चाहिँ माथिबाट क्याल्कुलेसन गर्दा आउँछ है, तलपट्टिको डिरेक्सन भनेको नेगेटिभ हुन्छ। सिग्मा x y31 t प्लस टाउ xy x31 t। त्यस्तै एफ m2y fm2y भनेको चाहिँ सिग्मा x x31 t माइनस टाउ xy टाइम्स y31 t। अनि त्यसपछि m2y त्यो अनि एफ m3x भनेको चाहिँ के हुन्छ भनेदेखि चाहिँ
सिग्मा एक्स y21 t माइनस टाउ एक्स वाई x21 t त्यस्तै एफ m3y भनेको चाहिँ माइनस सिग्मा y x21 t प्लस टाउ एक्स वाई y21 t। सो यसरी माथिको क्याल्कुलेसनबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यो फिगर 3 मा भएको इक्विभ्यालेन्स चाहिँ के गर्यौँ भने यताको फोर्सलाई यसमा यताको फोर्सलाई यसमा यताको फोर्सलाई यसमा लगायौँ गरेर यो सेक्सन के अरे फिगर सी मा भयो जस्तो बनायौँ। तर हामीलाई चाहिएको के हो फिगर बी मा भयो जस्तो। अब यो आइसकेपछि अब यसमा के गर्न सक्छौँ भनेदेखि चाहिँ यो वान नोडमा लागेको एक्स डिरेक्सनको फोर्स भनेको के हुन्छ भनेदेखि चाहिँ यो लोड चाहिँ के हुन्छ भने आधा यहाँ जान्छ आधा यहाँ जान्छ। यो लोडको एक्सतिरको कम्पोनेन्ट आधा यहाँ जान्छ आधा यहाँ जान्छ बुझ्यो। सो त्यो भएपछि यसमा के हुने भने आधा f3x प्लस आधा f2y हुने भयो नि त। f1x भनेको चाहिँ 1/2 m2y m2x प्लस m3x त्यसरी हुने भयो है। नाउ we evaluate equivalent nodal load nodal force भनौँ forces is f1x भनेको माथि फिगरमा हेर यो भनेको 1/2 m2x प्लस m3x यही हुन्छ नि हैन। यो भनेको अब त्यो भ्यालु राख्दियो माथिपट्टि आएको भ्यालु 1/2 माइनस सिग्मा x y31 t हैन प्लस टाउ xy x31 t प्लस सिग्मा x y21 t माइनस टाउ xy x21 t हुन्छ। यो भनेको चाहिँ t/2 बाहिरपट्टि जान्छ भित्रपट्टि चाहिँ के हुने भयो त भनेदेखि चाहिँ सिग्मा x y21 सिग्मा x y31 सिग्मा x y21 माइनस y31 हैन अनि प्लस टाउ xy चाहिँ x31 माइनस x21 x31 माइनस x21 यस्तो हुने र यसलाई चाहिँ तिमीले फेरि सिम्प्लिफाई गर्यो भने t/2 सिग्मा x यो भनेको चाहिँ y2 माइनस y1 माइनस y3 प्लस y1 हो नि त। सो y1 त काटिन्छ। सो यहाँ के हुने भयो भनेदेखि चाहिँ यो भनेको y23 हैन 23 मात्रै हुने भयो। अनि त्यसपछि प्लस टाउ xy यो भनेको x3 माइनस x1 माइनस x2 प्लस x1 हुने भयो भनेको यो भनेको x32 ठीक छ। यो बुझ्यो बुझेछ है। यति आइसकेपछि यसपछिको बाँकी चाहिँ तिमीले आफैले पनि एकचोटि चेक गर्न सक्छौ। लाइकवाइज वी गेट भनेर लेखेँ लाइकवाइज वी गेट यो f1x भयो नोडल डिस्प्लेसमेन्ट x को 1 मा x को डिरेक्सनमा f1y पनि निकाल्न सक्छौ। यो भनेको चाहिँ t/2 सिग्मा y x32 अनि x3 माइनस x2 हो प्लस टाउ xy y23 हुन्छ। इन द सेम वे f2x भनेको चाहिँ t/2 सिग्मा x y31 प्लस टाउ xy x13 अनि f2y यो भनेको t/2 सिग्मा y डिरेक्सनमा हैन सिग्मा y x13 प्लस टाउ xy
y31 अनि f2y भयो 3x f3x भनेको चाहिँ t/2 सिग्मा x y12 प्लस टाउ x y x21 त्यस्तै f3y भनेको चाहिँ t/2 सिग्मा y x21 प्लस टाउ xy y12 यति हुन्छ। ल यति नोट गर त अहिलेलाई। भयो सबैले नोट गर्यो होला। सो अब यसलाई चाहिँ हामी म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गरौँ न फोर्सहरूलाई है। यो फोर्सहरूलाई चाहिँ म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्यो भने के हुन्छ भनेदेखि चाहिँ रिप्रेजेन्टिङ अल नोडल फोर्सेस इन द म्याट्रिक्स फर्म कसरी रिप्रेजेन्ट गरौँ भने फोर्सलाई स्ट्रेसको टर्ममा रिप्रेजेन्ट गरौँ न सिग्मा एक्स सिग्मा वाई र टाउ एक्स वाईको टर्ममा है। यसलाई के हुन्छ भने एफ इक्वल्स टु के हो त हाम्रो फोर्सहरू f1 x f1 y f2 x f2 y f3 x f3 y हैन। यो भनेको हाम्रो फोर्स हो। यो भनेको चाहिँ अब यो माथिबाट हेरौँ है त f1 x भनेको t/2 सिग्मा x र टाउ x को टर्ममा हुँदो रहेछ है। सो भनेको 1 2 3 यताबाट तीनटाको टर्ममा निकाल्नु पर्यो, यताबाट 6 वटा छ भने चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि म्याट्रिक्स चाहिँ 6 वटा हुनु पर्यो अनि यताबाट चाहिँ 3टा हुनु पर्यो हैन इन्टु सिग्मा x सिग्मा y र टाउ xy को टर्ममा हामीले फोर्सलाई रिप्रेजेन्ट गर्दैछौँ। अब यो भनेको चाहिँ f1x हेर है। f1x सबैको बाहिरबाट t/2 छ। सो t/2 मैले बाहिरै राखेँ। f1x भनेको चाहिँ सिग्मा x y23 हैन भनेको सिग्मा x मा y23 हुन्छ, सिग्मा y मा केही छैन 0 अनि टाउ xy मा x32 यस्तो रहेछ है x32। अब f1y भनेको हेरौँ त f1y भनेको चाहिँ सिग्मा x मा छैन सिग्मा y मा x32 अनि यहाँ y23 0 x23 सरी x32 y23 त्यस्तै f2x भनेको माथिबाट हेर त्यो भनेको कति आउँछ भन्दाखेरि चाहिँ y31 0 x13 अनि त्यसपछि अर्को चाहिँ के आउँछ 0 x13 अनि y31 त्यस्तै f3x चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ f3x भनेको y12 0 x12 यहाँ चाहिँ 0 x12 र y12 यो मैले केही गरे हैन, जस्ट मैले यो माथिपट्टिको 6 वटा इक्वेसन छ नि यो भर्खर हामीले निकालेको त्यसलाई म्याट्रिक्सको फर्ममा लगाएर हेरेको यसलाई छुट्टा छुट्टै निकाल्यो भने 6 वटा माथिको इक्वेसनहरू आउँछ। त्यो लास्टको x21 हैन लास्टको चाहिँ पखाइ त x3y लास्ट र सेकेन्ड लास्ट हो यो x21 पनि x21 नै हो। अनि त्यसपछि त्यो भन्दा माथिपट्टि भने टाउमा चाहिँ x21 हैन। Thank you.
ल यति आयो है। यति आइसकेपछि मैले के गर्छु भनेदेखि चाहिँ माथिबाट एकचोटि हेर्छु बी म्याट्रिक्स मैले निकालेको छु नि हैन। बी म्याट्रिक्सलाई मैले केही इक्वेसन भनेर दिएको छैन। यो बी म्याट्रिक्स एकचोटि मैले फेरि लेखेँ। वी नो द्याट strain displacement matrix B matrix भनेको कति हुन्छ? B भनेको कति छ त भन्दाखेरि हेरौँ है। यो माथिबाटको इक्वेसन सार्छु मैले। B भनेको 1/2 ट्वाइस y23 0 y31 0 y12 0 गरेर यो इक्वेसन मैले फेरि सारेँ है। B भनेको 1/2 अनि त्यसपछि यतापट्टि चाहिँ y23 0 y31 0 y12 0 हैन। अब यो चाहिँ क्लकवाइज गएको छ। अब यो चाहिँ एन्टिक्लर 0 अनि त्यसपछि x32 0 x13 0 x चाहिँ 21 त्यसपछि x32 y23 x13 y31 x21 y12 भनेको चाहिँ हाम्रो बी म्याट्रिक्स भयो। अनि बी को ट्रान्सपोज गरौँ त। और बी को ट्रान्सपोज भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ 1/2 त बाहिरै रहन्छ। अब रो र कलम चाहिँ इन्टरचेन्ज गरौँ। रो र कलम इन्टरचेन्ज गर्दाखेरि कति हुने भयो त भने y23 0 x32 0 x32 y23 y31 0 x13 0 x13 y31 अनि y12 0 x21 अनि 0 x21 y12 यस्तो भयो नि। ठीक छ। और यो जुन टर्म आएको छ y23 0 x32 0 x32 y23 y31 0 x13 0 x13 y31 y12 0 x21 अनि 0 x21 y12 भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ ट्वाइस ए टाइम्स बी मैट्रिक्स को ट्रांसपोज। अब यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ माथि इक्वेसन के लेखेको छैन। यसलाई मैले ल इक्वेसन ए भनेर रिप्रेजेन्ट गरेँ है। सब्स्टिट्युटिङ यो हेर है वाइ यो जुन भ्यालु आयो टर्म आयो नि बी म्याट्रिक्सलाई ट्रान्सपोज गर्दा आएको त्यो टर्म र यो टर्म एउटै हो कि हैन हेर त एउटै छ नि। सो यसलाई चाहिँ मैले यसले सब्स्टिट्युट गर्न सक्छु के। सो सब्स्टिट्युटिङ एबो भ्यालु इन इक्वेसन ए। इक्वेसन ए मा यो भ्यालु राख्यो भने के हुने भयो त भन्दाखेरि चाहिँ यतापट्टि यो यफ हो हैन। यफ हो यफ इज इक्वल टु अनि त्यसपछि के छ t/2 अनि यो हो यो टर्म छ नि उतापट्टि यफ इज इक्वल टाइम्स यो छ नि त्यसको सामना के गर्न सक्यो भने टाइम्स ट्वाइस ए बी को ट्रान्सपोज हैन। ट्वाइस ए बी को ट्रान्सपोज अनि त्यसपछि यतापट्टिको सिग्मा x सिग्मा y र टाउ x भनेको के हो सिग्मा। ठीक छ यति बुझ्यो। ठीक छ सर। एकचोटि सर माथि बुझाइदिनु त्यो म्याट्रिक्स फर्म गर्दाखेरि त के हो के हो कुन म्याट्रिक्स फर्म गरेको थियो भन त। यो यसको F12 F21 बनाएको थियो नि नोडल यो फर्म गरेको बुझाउनु पर्यो। ओके ल सो यो भन्दा माथिको इक्वेसन हेर त के छ भन्दाखेरि चाहिँ f1 x भनेको चाहिँ t/2 सिग्मा x y3
y23 प्लस टाउ एक्स बाई x32 यो त ठिक छ नि होइन। अब हामीले यसैलाई के गर्नु पर्यो भने म्याट्रिक्समा राख्नु पर्यो कि म्याट्रिक्समा राख्दाखेरि के गर भनेदेखि चाहिँ f भनेको f1x भनेको के हो भनेदेखि चाहिँ f1x भनेको चाहिँ बाहिरपट्टि t/2 भइहाल्यो, भित्रपट्टि चाहिँ t/2, भित्रपट्टि चाहिँ सिग्मा x को टर्ममा y23 इन्टु सिग्मा x हो प्लस 0 इन्टु सिग्मा y हो प्लस x32 इन्टु टाउ x हो नि। यो कुरा ठिक छ शेखर? यो ठिक छ हैन? यसैलाई तिमीले चाहिँ म्याट्रिक्समा राखेको, म्याट्रिक्समा राख्दा f1x यता छ, y23 0 x32 y23 0 x32 छ हैन। त्यस्तै अब सेकेन्ड हेर f1y भनेको f1y भनेको t/2 हो बाहिरपट्टि, भित्रपट्टि चाहिँ के छ भने सिग्मा x मा 0 इन्टु सिग्मा x छ प्लस x32 इन्टु सिग्मा y छ प्लस y23 इन्टु y23 y23 इन्टु टाउ x छ। सो मैले अब के गर्छु सेकेन्डमा भनेको चाहिँ अब यही राख्छु 0 अनि x32 र y23 राख्छु 0 x32 र y23 राख्छु। त्यही तरिकाले यो माथि भएका मैले यो 6 वटा इक्वेसन छ नि त्यो 6 वटा इक्वेसनलाई यहाँ छ लेखेको के बुझ्यो? सो त्यो गरिसकेपछि चाहिँ अनि यो b भन्ने म्याट्रिक्स भनेको हामीले पहिला निकालेको थियो नि अलिकति अगाडि। b भनेको 1/2 यो इक्वेसन थियो, यसको ट्रान्सपोज भनेको यसको इक्वेसन आउँछ जसमा हो यो टर्म छ नि, हो यो टर्म चाहिँ कहाँ कुनसित म्याच गर्यो भने यो टर्म भनेको चाहिँ यो टर्म हुने भयो हैन। अनि त्यसपछि f इक्वल टु यसमा चाहिँ यो टर्म भनेको कति हो भने 2a टाइम्स b को ट्रान्सपोज हुन्छ। सो मैले के गरेँ भने f इक्वल टु t/2 2a टाइम्स b को ट्रान्सपोज इन्टु सिग्मा गरेर चाहिँ माथि सब्स्टिट्युट गरेँ, जसलाई मैले इक्वेसन ए लेखेको थिएँ त्यो इक्वेसन ए मा चाहिँ यो भर्खर आएको टर्मलाई चाहिँ सब्स्टिट्युट गरेँ। यहाँसम्म ठिक छ? बी भनेको त बुझ्यो नि, बी भनेको म्याट्रिक्स हामीले अलिकति माथि बी ट्रान्सपोज पनि आयो, त्यस पछाडि यो दुईटालाई कम्पेयर गरेर अगाडिको पछाडिकोलाई 2a b ट्रान्सपोज चाहिँ कसरी आयो यो चाहिँ बुझेन भनेको, यो नबुझेको हो। त्योभन्दा माथिल्लो इक्वेसन त्योभन्दा माथिल्लो इक्वेसन चाहिँ यो इज इक्वल टु 2a टाइम्स b को ट्रान्सपोज गरेको त छ नि। यसैलाई 2a लाई यतापट्टि मल्टिप्लाई गर्न लगेको कि है। ठिक छ, अब अगाडि जाऊ। शेखर अब लास्टको इक्वेसन अब लास्टको इक्वेसन चाहिँ यही हो। अब 2a b ट्रान्सपोज भनेको यो भइसकेपछि मैले के गरेँ t/2 को ठाउँमा t/2 नै राखेँ यो माथिपट्टिको यो इक्वेसनमा। अनि हो यो जुन ठुलो भ्यालु छ यसको ठाउँमा 2a b को ट्रान्सपोज गरेँ, 2a b को ट्रान्सपोज। अनि यो भनेको त के सिग्मा x सिग्मा y र टाउ x भनेको त सिग्मा हो हैन, सिग्मा म्याट्रिक्स हो। भयो कि के छ? ठिक छ सर, ठिक छ है। म अगाडि जाँदा हुन्छ, अगाडि बढौँ। ल यसपछि चाहिँ हेर है त, यो भ्यालु आइसकेपछि अब ध्यान दिएर हेर, यहाँ चाहिँ के लेख्न सक्छु भने f इक्वल्स टु t/2 टाइम्स 2a b को ट्रान्सपोज। अनि सिग्मा भनेको के हो? सिग्मा भनेको चाहिँ त्यो प्लेन स्ट्रेस कन्डिसनमा पढाएको थियो नि, प्लेन स्ट्रेस र प्लेन स्ट्रेनमा सिग्मा भनेको डी म्याट्रिक्स टाइम्स एप्सिलन म्याट्रिक्स हुन्छ नि, जहाँ डी भनेको चाहिँ अब प्लेन स्ट्रेसको लागि 1/1 माइनस म्यु स्क्वायर टाइम्स सर्टेन भ्यालु थियो। अनि त्यसपछि प्लेन स्ट्रेनको लागि पनि त्यस्तै सर्टेन भ्यालु थियो हैन। त्यो म फेरि भ्यालु हेर्छु है कति थियो भनेदेखि चाहिँ यो डी को भ्यालु चाहिँ प्लेन स्ट्रेस कन्डिसनको लागि चाहिँ e/1 माइनस म्यु स्क्वायर
1 न्यू 0 न्यू 1 0 0 0 1 माइनस न्यू बाई 2 थियो होइन प्लेन स्ट्रेसको लागि प्लेन स्ट्रेन हो भन्यो भने चाहिँ कति हुन्छ ई बाई 1 प्लस न्यू 1 माइनस ट्वाइस न्यू भित्रपट्टि चाहिँ 1 माइनस न्यू न्यू 0 न्यू 1 माइनस न्यू 0 0 0 1 माइनस ट्वाइस न्यू बाई 2 यस्तो खालको भ्यालु थियो है यो चाहिँ के भनेदेखि डी को भ्यालु डी भनेको हाम्रो स्ट्रेस स्ट्रेन म्याट्रिक्स स्ट्रेन चाहिँ म्याट्रिक्स है स्ट्रेस र स्ट्रेनलाई रिलेट गर्ने म्याट्रिक्सलाई हामी डी म्याट्रिक्स भनेर भन्छौँ सो मैले यसको ठाउँमा के लेख्न सक्छु भने सिग्माको ठाउँमा डी टाइम्स यो यताको मैले रफ हो यो यसो गरेँ है रफ डी टाइम्स सिग्मा यसो हुनेको अनि त्यसपछि सिग्मा फेरि यसलाई अर एफ भनेको चाहिँ टी बाई 2 ट्वाइस ए बी को ट्रान्सपोज डी अनि एप्सिलन भनेको के हो एप्सिलन भने अलिकति अगाडि हामीले भर्खर निकालेको थियौँ एप्सिलन भनेको बी इन्टु यु हो बी इन्टु यु हो बी भनेको चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स और यहाँबाट चाहिँ के हुने भयो भने और 2 2 काटियो एफ इज इक्वल टु टीए बी को ट्रान्सपोज डी अनि बी टाइम्स यु हुने भयो हैन सो यसरी चाहिँ हाम्रो फाइनल इक्वेसन आयो यसलाई चाहिँ एफ इज इक्वल टु के इन्टु डेल्टा सित कम्पेयर गरौँ न comparing above equation with हाम्रो चाहिँ के हुन्छ नर्मली भने एफएम मा गर्दा एफ इज इक्वल टु के टाइम्स यु हुन्छ के टाइम्स यु सित कम्पेयर गर्यो भने वी गेट स्टिफनेस म्याट्रिक्स कति हुनु रहेछ त भन्दाखेरि के भनेको जुन हाम्रो चाहिँ बार इलिमेन्टको लागि कस्तो हुन्छ ए बाई एल 1 माइनस 1 माइनस 1 1 मात्र हुन्थ्यो या चाहिँ बी इलिमेन्टको लागि चाहिँ के हुन्थ्यो चाहिँ 12 माइनस 6l समथिङ त्यो चाहिँ म्याट्रिक्स हुन्थ्यो नि 4 बाई 4 को त्यस्तै यसको लागि चाहिँ के म्याट्रिक्स भनेको चाहिँ कम्पेयर गर एफ इज इक्वल टु यो भ्यालु टाइम्स यु छ नि सो यो भ्यालु भनेको के भनेको चाहिँ टी अनि त्यसपछि ए बी को ट्रान्सपोज अनि डी अनि बी सो एउटा एलिमेन्टलाई सल्भ गर्नको लागि यो पहिला सुरु के स्टिफनेस म्याट्रिक्स जसरी हामी निकाल्नको लागि यो भ्यालु चाहिँ हामीले लेख्नु पर्दो रहेछ ठीक छ यसलाई मैले फाइनल रिजल्ट भने है हामीले चाहिँ के गरेका थियौं भने यसको माथिबाट टपिक चाहिँ के थियो भन्दाखेरि चाहिँ स्टिफनेस म्याट्रिक्स निकाल्ने भन्ने थियो स्टिफनेस म्याट्रिक्स फर कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भन्ने थियो नि स्टिफनेस म्याट्रिक्स फर कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल चाहिँ के हुँदो रहेछ भने टी ए बी को ट्रान्सपोज डी इन्टु बी ठीक छ यो ठीक छ यहाँसम्म बुझ्न चाहिँ बुझ्नु पर्यो है यो यति कुरा अब त्यसपछि अब यो भयो हाम्रो के निकाल्यौं स्टिफनेस निकाल्यौं अनि त्यसपछि रिलेसन पनि निकाल्यौं स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनहरु पनि निकाल्यौं अब फोर्सहरु के लाग्छ त्यो जस्तो हामीले चाहिँ बीम एलिमेन्टमा लाग्ने फोर्सलाई चाहिँ नोडल फोर्समा कसरी लाने भन्ने गरेका थियौं त्यस्तै यो कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा लाग्ने चाहिँ फोर्सहरु के हुन्छ र त्यसलाई कसरी कन्भर्ट गर्छौं भन्ने बारेमा मात्र आज बुझ्छौं त्यसपछि अर्को दिन न्युमेरिकल गरौँ है त मैले अब लास्ट टपिक आजको लागि forces in constant strain triangle element मैले अब यसमा चाहिँ दुईटा खालको फोर्सहरुको कुरा गर्छु एउटा बडी फोर्स अर्को ट्र्याक्सन फोर्स बडी फोर्स भनेको यसको आफ्नो सेल्फ वेट केही लागेको छ भने बडी फोर्स चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो एलिमेन्ट छ
यो हाम्रो ट्रायंगुलर एलिमेन्ट हो नोड 1 नोड 2 र नोड 3 छ अनि यसमा चाहिँ के हुने भयो भने फोर्स चाहिँ यो डाइरेक्सनमा F B1 X F B1 Y F B2 X F B2 Y F B3 X F B3 Y सो यो भनेको फोर्सहरु हो यसलाई मैले के लेख्छु भन्दाखेरि चाहिँ यो F हो यो Y हो भने constant strain triangle with equivalent body force चाहिँ के हुन्छ भने तिम्रो भर्टिकली लाग्छ नि त होरिजेन्टल लाग्छ कहिले लाग्दैन सो यसको लागि चाहिँ डिभाइडिङ यो भनेको यसको वेट चाहिँ कसरी चाहिँ हुन्छ भनेर हैन लेट ए भनेको चाहिँ एरिया अफ द प्लेट अनि त्यसपछि गामा 80 भनेको चाहिँ युनिट वेट अफ द एलिमेन्ट अनि त्यसपछि गामा इन्टु ए गामा भनेको चाहिँ युनिट वेट अफ एलिमेन्ट टी भनेको थिकनेस अफ प्लेट छ therefore total weight of element कति हुन्छ total weight of element चाहिँ कति हुनेको त भन्देखि चाहिँ एरिया इन्टु थिकनेस है यो चाहिँ टोटल फोर्स भयो सो यो फोर्स चाहिँ तीनटा नोडमा इक्वली हामीले चाहिँ डिस्ट्रिब्युट गर्छौं है डिवाइडिङ द वेट equally to all the three nodes तीनटा नोड्समा इक्वली डिवाइड गर्दा कति हुन्छ त भने हरेक नोडमा चाहिँ गामा 80/3 लाग्ने हो नि त बडी फोर्स है हरेक नोडमा लाग्ने फोर्स चाहिँ देयरफोर एफ बी बडी फोर्स चाहिँ कति लाग्छ भन्देखि यो भनेको सबै राख्नु पर्यो एफ B1 X F B1 Y F B2 X F B2 Y हैन त्यस्तै अरु भनेको F B3 X F B3 Y यो भनेको चाहिँ हेर कति हुन्छ भने गामा 80/3 कुन डाइरेक्सनमा लाग्छ डाउनवर्ड डाइरेक्सनमा लाग्छ यो भनेको किनकि तिम्रो बडी फोर्सको y को डाइरेक्सन अपवर्ड पोजिटिभ हो बडी फोर्सको तलपट्टि लाग्छ भनेको माइनस गामा 80/3 अब यहाँ चाहिँ कुन 1 मा लाग्छ लाग्दैन 0 2 मा लाग्छ 1 x मा लाग्छ लाग्दैन y मा लाग्छ x मा लाग्दैन y मा लाग्छ यो चाहिँ x डाइरेक्सनमा लाग्दैन y डाइरेक्सनमा मात्र गामा 80/3 चाहिँ हरेक नोडमा लाग्छ भन्ने हो है किन नेगेटिभ साइन राखेको त भन्दाखेरि चाहिँ नेगेटिभ साइन is introduced because weight x downward इसको वेट चाहिँ डाउनवर्ड डाइरेक्सनमा लाग्छ त्यही भएर हामीले नेगेटिभ साइन राखेको र यो फर्स्ट केस भयो यो चाहिँ बडी फोर्सको लागि त्यस्तै नेक्स्ट केस चाहिँ ट्र्याक्सन फोर्स ट्र्याक्सन फोर्स भनेको कुनै एउटा पार्टिकुलर मेम्बरमा चाहिँ कुनै एउटा चाहिँ तिम्रो चाहिँ ट्रायंगुलर एलिमेन्टको एउटा साइडमा चाहिँ लागेको खालको फोर्स है यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ यस्तो छ यो तिम्रो ट्रायंगुलर एलिमेन्ट हो यसको यो x डाइरेक्सन छ है अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ यो नोडहरुलाई मैले i j र k भनेर रिप्रेजेन्ट गरे अनि यसमा चाहिँ ट्र्याक्सन फोर्स चाहिँ यसरी लागेको छ यहाँ चाहिँ थोरै भ्यालु छ
अनि त्यसपछि बिस्तारै बढेर फेरि बढेको छ है। मेम्बरसित परपेन्डिकुलर भएर चाहिँ यसरी लोड लागेको हुन्छ। यसरी कुनै एलिमेन्टमा यसरी लाग्यो, यो भ्यालु चाहिँ पिजे हो फोर्स, यो चाहिँ पिआई हो भने यसको चाहिँ यसको डेरिभेसन गर्न जरुरी छैन, तिमीले आफैले हेर्न पनि सक्छौ। त्यही नि यो भनेको फिगर ए चाहिँ सीएसटी विथ ट्र्याक्सन फोर्स। अब यसमा चाहिँ नोड केमा कुनै पनि लोड लाग्ने भएन, लोड लाग्ने भनेको आई र जेमा हो। आई र जेमा चाहिँ कसरी लोड लाग्छ त होला भन्दाखेरि चाहिँ यस्तो हुन्छ। आई जे र केमा एफ आईमा एक्स डिरेक्सनमा, एफ आईमा वाई डिरेक्सनमा, अनि त्यसपछि यतापट्टि चाहिँ एफ जेमा एक्स डिरेक्सन, एफ जेमा के डिरेक्सन हैन, सरी एफ जेमा वाई डिरेक्सनमा यसरी चाहिँ फोर्सहरु लाग्छ। यसलाई फिगर बी चाहिँ सीएसटी विथ ट्र्याक्सन फोर्स ट्रान्सफर्म। यसले चाहिँ यो एंगल चाहिँ थीटा एंगल बनाएको छ है। अनि यो एंगल पनि कति हो, थीटा छ भन्नु। सीएसटी विथ ट्र्याक्सन फोर्स ट्रान्सफर्म इन्टु इक्विभ्यालेन्ट नोडल फोर्स। यसको डिराइभ चाहिँ कसरी गर्ने हो त भन्दाखेरि चाहिँ एउटा साधारण खालको उसको लागि मैले यतापट्टि लेखेँ है। अब फर इक्जाम्पल एउटा यस्तो खालको ट्रायंगुलर एलिमेन्ट छ, चेक गर तिमीले हैन। यस्तो खालको चाहिँ ट्रायंगुलर एलिमेन्ट छ, यसमा चाहिँ के लागेको छ भने तिम्रो लोड चाहिँ यसरी लागेको छ भने यसको चाहिँ के गर भने यो ट्रायंगुलर एलिमेन्ट हुन्छ। यसको तिमीले फ्लुइडमा पढे अनुसार इक्विभ्यालेन्ट फोर्स निकाल हैन। यसरी एफ लाग्छ, यो तलपट्टिबाट h/3 मा हुन्छ, माथिपट्टिबाट ट्वाइस h/3 हुन्छ। अनि यो इक्विभ्यालेन्ट फोर्सले गर्दा यहाँ लाग्ने मोमेन्ट र अनि यो लोडले गर्दा लाग्ने मोमेन्ट चाहिँ इक्वल हुनु पर्यो नि त। सो त्यो गर्दाखेरि चाहिँ के आउने भयो त भन्दाखेरि चाहिँ हो यो पोइन्टमा र यो पोइन्टमा चाहिँ कति चाहिँ लोड यसको चाहिँ इक्विभ्यालेन्ट फोर्सहरु कति हुन्छ भनेर डिस्ट्रिब्युट गरेर निकाल्न सकिन्छ। अहिले मैले चाहिँ यस्तो खालको स्ट्रक्चरलाई तिमीले सिधै एक्जाममा चाहिँ यसको न्यूमेरिकल सोध्ने हो, न्यूमेरिकलमा कसरी लेख्ने भन्ने कुरा फर्मुला लेख्छु है। एफ आईमा एक्स डिरेक्सन, एफ आईमा वाई डिरेक्सनमा, एफ जेमा एक्स डिरेक्सनमा, एफ जेमा वाई डिरेक्सनमा। यो भनेको चाहिँ त्यसको थिकनेस इन्टु लेन्थ आईजे को, आई देखि जे सम्मको लेन्थ हैन, डिवाइड बाइ 6 अनि भित्रपट्टि चाहिँ 2pi cos थीटा, आई तिर छ भने ट्वाइस टाइम्स pi गर्नु cos थीटा प्लस pj cos थीटा है, एक्स डिरेक्सनमा cos थीटा। अनि यो पनि के भयो भन्दाखेरि चाहिँ आई मा निकाल्दै छौ, सो आई को फोर्सलाई ट्वाइस गर 2 टाइम्स pi sin थीटा प्लस pj sin थीटा। अनि त्यसपछि अब जे निकाल्दै छौ भने जे को फोर्सलाई ट्वाइस गर्ने pi cos थीटा प्लस 2pj cos थीटा। अनि त्यसपछि यो चाहिँ के हुन्छ भने pi sin थीटा प्लस ट्वाइस pj sin थीटा। सो हामीलाई यसको चाहिँ फर्मुला याद गर्नुपर्ने हुन्छ हैन, किनकि यो यस्तो खालको लोड दिन्छ न्यूमेरिकलमा हामी भोलि गर्छौं। र यो फर्मुला लगाएर चाहिँ यसले गर्दा ट्र्याक्सन फोर्सहरु चाहिँ नोडहरुमा कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्छ। वेयर माथि चाहिँ के छ भने T इज द T भनेको थिकनेस अफ द प्लेट, अनि त्यसपछि LIJ भनेको चाहिँ लेन्थ अफ साइड, हाम्रो आईजे भन्ने जुन साइड छ त्यसको लेन्थ भनेको यो भयो। अनि थीटा भनेको चाहिँ ओरिएन्टेसन अफ ट्र्याक्सन फोर्स विथ रेस्पेक्ट टु पोजिटिभ एक्स डिरेक्सन।
ओके सो यसरी चाहिँ यो थीटा भनेको चाहिँ यो हाम्रो ट्र्याक्सन फोर्सको पोजिटिभ एक्स डिरेक्सनसँगको ओरिएन्टेसन भनेको थीटा छ हैन। सो यसरी हाम्रो के आउने भयो भनेदेखि चाहिँ ट्र्याक्सन फोर्सहरू चाहिँ जुन जुन नोडमा चाहिँ ट्र्याक्सन लागेको छ त्यहाँबाट ट्र्याक्सन फोर्सको भ्यालु पनि हामीले निकाल्न सक्छौँ, बडी फोर्स पनि निकाल्न सक्छौँ। अब हामीले स्टिफनेस म्याट्रिक्स पनि निकाल्न सक्छौँ, त्यसमा लाग्ने फोर्सहरू पनि निकाल्न सक्छौँ। त्यसपछि अब हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ पार्टिकुलर एउटा कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गलमा चाहिँ त्यसमा चाहिँ फरक फरक पोइन्टमा स्ट्रेसहरू कति आउँछ सिग्माको भ्यालु निकाल्न सक्छौँ। पहिला सुरु त्यसको स्टिफनेस म्याट्रिक्स बनाउन सक्छौँ। स्टिफनेस म्याट्रिक्स बनाइसकिसकेपछि चाहिँ के गर्छौँ भनेदेखि चाहिँ रियाक्सनहरू कति कति छ त्यो पनि निकाल्न सक्छौँ। कुनै पोइन्टमा डिस्प्लेसमेन्ट आउँछ भने डिस्प्लेसमेन्ट पनि निकाल्न सक्छौँ र स्ट्रेसको भ्यालु पनि हामीले निकाल्न सक्छौँ हामीसित भएका फर्मुलाहरू प्रयोग गरेर। ल यो कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गलको मेन कोर चाहिँ चाहिने फर्मुलाहरू चाहिँ यति नै हो हैन। अब यसैको आधारमा भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भनेदेखि चाहिँ हामी न्युमेरिकल गर्छौँ। जति बेला चाहिँ आज पढेको थ्योरी कुरा अझ बढी क्लियर हुन्छ। सो मैले सबैजनालाई के रिक्वेस्ट गरेँ भने आज पढेको कुराहरू एकचोटि रिभाइज गर र भोलिको क्लासमा चाहिँ हामी यहीबाट न्युमेरिकल गरौँला है त। ल मैले रेकर्डिङ अफ गरेँ।